आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश। तपाईलाई पवित्र आत्माको अझ बढी आवश्यकता छ। पहिलो भाग। जय मसीह। आज शुक्रबार जुलाई 24 तारिक साउन 8 गते। आजको बाइबल खण्ड यूहन्नाको पुस्तक 14 अध्यायको 26 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सल्लाहकार अर्थात् पवित्र आत्माले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। येशूले भन्नुभयो, सल्लाहकार अर्थात् पवित्र आत्माले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। जब तपाईँले महत्त्वपूर्ण निर्णय लिनुपर्छ, तपाईँलाई बुद्धि र प्रकाशको आत्मा चाहिन्छ। यो कुरा तपाईँले एफिसीको पुस्तक 1 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। जब तपाईँ कठिन परिस्थितिमा हुनुहुन्छ र के भन्ने बारे अनिश्चित हुनुहुन्छ, त्यसै बेला जे तिमीहरूलाई दिइन्छ त्यही बोल, किनकि बोल्ने तिमीहरू होइनौ तर पवित्र आत्मा हुनुहुनेछ। यो कुरा तपाईँले मर्कुसको पुस्तक 13 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। जब तपाईँलाई प्रेम गर्न कठिन लाग्छ, पवित्र आत्माको फल प्रेम हो। यो कुरा तपाईँले गलातीको पुस्तक 5 अध्यायको 22 पदमा हेर्न सक्नुहुन्छ। आत्माको प्रत्येक फलको बारेमा पनि त्यही कुरा लागू हुन्छ। के तपाईँलाई लतमाथि विजय प्राप्त गर्न आवश्यक छ? पवित्र आत्माको फल आत्मा संयम हो। अवश्य पनि त्यो एक विरोधाभास हो, किनभने यो तपाईँबाट आउँदैन, यो आत्माले नै यसको सृजना गर्नुहुन्छ। त्यसैले यो वास्तवमा आत्मा संयम वा नियन्त्रण हो। तपाईँलाई अझ बढी चाहिने कुरा पवित्र आत्मा हुनुहुन्छ। अनि महत्त्वपूर्ण कुरा, परमेश्वरका आत्माले तपाईँलाई भर्न मात्र चाहनुहुन्न, उहाँ तपाईँलाई तन्काउन र तपाईँको क्षमता बढाउन पनि चाहनुहुन्छ। यदि तपाईँलाई आज तपाईँको जीवन अस्तव्यस्त छ जस्तो लाग्छ भने परमेश्वरका आत्मा परिभ्रमण गरिरहनु भएको छ। जसरी उहाँले सृष्टिको सुरुवातमा अन्धकारबाट ज्योति, अस्तव्यस्तताबाट सुव्यवस्था अनि शून्यताबाट सुन्दरता सृजना गर्नुभएको थियो। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक 1 अध्यायको 1 देखि 3 पदसम्म हेर्न सक्नुहुन्छ। तपाईँसँग जुनसुकै प्रश्न भए तापनि पवित्र आत्मा त्यसको जवाफ हुनुहुन्छ। तपाईँले जुनसुकै समस्याको सामना गर्नु परे तापनि पवित्र आत्मा त्यसको समाधान हुनुहुन्छ। तपाईँलाई उहाँको धेरै आवश्यकता छ, त्यसै कारण तपाईँले सकेसम्म आफूलाई उहाँ कहाँ समर्पण गर्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह। आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 98082048 04870। इमेल ठेगाना mos.radioministry@gmail.com। आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्। तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।